हेलो गाइज, वाट्स एभर बडी, आई होप सबै सन्चै राम्रो हुन्छ होला। म पनि सन्चै राम्रो छु। आज चाहिँ मेरो भ्लग स्टार्ट भएको छ, ठ्याक्कै आउँछु झर्नामा माथिबाट, घर नजिकैबाट। म चाहिँ यहाँ भाइहरू आएछन् भने आएको, उनीहरू तल झर्नामा गएर रहेछ। म चाहिँ यसो एकचोटि तलतिर पुगिरहनु पऱ्यो। अब यहाँ कुरो बस्नु त कुरै हुँदैन, सो म यहाँ चल्दिन्छु। मान्छे मान्छे आएको दिनसम्म हुन्छ, आउँछु झर्ना माथिपट्टि। पुरै मान्छे मान्छे, कम मान्छे छ त, ओहो मान्छे मान्छे, यता हेरे नि मान्छे, उता हेरे नि मान्छे, कति मान्छे। ओहो, पौडेश्वर झरना, काठमाडौँको मान्छे धेरै जस्तो म्याक्सिमम यहीँ हुन्छ नि शनिबार चाहिँ। कपल्स आउने ठाउँ, बुढाबुढी मन्दिर आउने ठाउँ, होइन राइड आउने ठाउँ, सब वान, अल इन वान छ। हाम्रो घर है त्यतिर पऱ्यो, खासै मतलब लाग्दैन आफूलाई चाहिँ। अरूलाई नयाँ आउने मान्छेहरूलाई चिज हुन्छ नि त। मेरो अगाडिको टायर हावा छैन, टायर हावा सब हाल्नु पऱ्यो त्यहाँ भर्खर। मेरो यो के भयो यार, यो मोबिलको हो कि के को सिम ल्याइरहेको छ क्या, के को हो एकचोटि ओक्सममा जानुपर्छ क्या हो, ओक्सममा गएर चेक गर्नु पऱ्यो यार केटा हो। भएन, अस्तिन देखाइरह्यो के रहेछ हुनु चाहिँ, फेरि यति सानो कुराले गर्दाखेरि बिग्रियो भने यहाँ देख्नुहुन्छ होइन, यहाँनिर यो रातो बलिरहेको क्या, यो सब निम्नु पर्ने हुन्छ। बलिरात छ भनेपछि केही न केही भात छ, यहाँ चाहिँ पहिरो लडेर यहाँ वाल लगाउने काम भइरहेछ। यो स्टार्ट गर्दाखेरि नि यो देखाइरह्यो भने उयो यो लाइट चाहिँ बलिरहेको यो उयो रातो हो नि, के को लाइट हो त्यो, स्टार्ट गर्दाखेरि पनि बलिरहेको थियो स्टा न्युट्रल। यो बलिरहेको थियो, अहिलेसम्म बलिरहेको थियो क्या, यो रात यो रातोवाला लाइट चाहिँ बेला बेला बलिरहेको हुन्छ, के भएको थियो, के को लाइट हो त्यो, हजुर अहिले चाहिँ निमिराख, बेला बेला बलिरहेको हुन्छ क्या, अहिले पनि बलिरहेको थियो यहाँ रोक्नुसम्म, अहिले चाहिँ निम्या हो यो उयो होइन क्या, उयो होइन यो माथिपट्टिको चाहिँ, फिल्टरको सेन्सर हो, यसले फरक पर्दैन हो। दाइ कता हुनुहुन्छ, हो र यो सेन्सर सेन्सरकै हो कि यो यस्तो चुहिरहेको छ, पेट्रोल चुहिरहेको जस्तो देखेर यो के मोबिल सोबिलको यताउति केही हो र, होइन मलाई नि अब यसको होइन यो सबै थाहा यो थाहा भएन, ए एफआईको भयो, लाइटको भयो, ब्याट्रीको भयो, यो चाहिँ मलाई फिल्टर जस्तै लाग्छ, हो फिल्टरको हुन्छ होइन, फोर भयो भने यहाँ देखाउँछ ए फिल्टरै हो है त्यसो भए, आउनुहुन्छ ए यसको अगाडिको टायर हावा नि हालिदिनु न, त्यो केही होइन अरे भन्छन् भन्न चाहिँ के हो कुन्नी। आज शनिबारको दिन घुम्न जाने एरियाहरू चाहिँ एकदम प्याक छ, बाटो देख्छ हुन्छ, झोर्के बाटो एकदम प्याक छ। म चाहिँ अहिले टुहातिर जाँदैछु, यसो डुल्नु पऱ्यो, झ्याउलाइरहेको छ केटा हो। एक्लै छु केटा हो अहिलेसम्म चाहिँ, त्यो भाइहरू आ भन्थ्यो खोइ कहाँ गयो गयो केटाहरू, त्यहाँ कुद्रा नै झ्याउलाई छ, म एक्लै टुहातिर चल्दिनँ म चाहिँ। कुरेर के बस्नु एक्लै भन्ने जस्तो कुरा लाग्यो है, त्यही भएर चाहिँ चलिदिएको म यहाँबाट। अब यसो यसो राइड नहाने नि धेरै भयो केटा हो, यसो राइड साइड हान्दिउँ न होइन, अलि रस होला के हान्नु खै, कर्नरमा चाहिँ ओडा खानु डर लाग्छ है, धेरै पछि कुदाउँदैछु बाइक, रमाइलो आउने भएको छ। आई होप चेकिङ चाहिँ नहोस्,
मजा आयो यार, मजा आयो, जस्ट इन्जोय द राइड है। लाग्यो के पड्काइदिनुलाई बुढो बुढो रहेछ, होइन छैन पड्काएको जस्तो लाग्यो, यसो हेर बुढो ड्राइभरदेखि त्यही भएर चाहिँ म चुप लगाएर बसिकेटा हो। थोरै काहीँ मिस्टेक हाम्रो पनि हुन्छ, तर त्यो सानो मिस्टेकले ज्यानै जानु सक्छ। भाग्दिने राम्रो भयो, भाग्दिने ट्राफिकले है अघि उतारेर पड्काउँदै आएको, यतापट्टि आएर है यसो आइरहेको थियो अगाडि, यसरी छेक्दियो भने मलाई त्यही फर्के सुरुमा त रोकेन, अहिले त रोकेन, उताबाट पड्काउँदै आइदिएँ कि छैन भन्ने के थाहा र मलाई त। हजुर छैन, कता जाने हो अब, कुदो नै जाने त अब अन्त बाटो छैन, यतै जानु पऱ्यो। तिमी कता बाल्जु बस्छौ होइन, जाउँ त यतैबाट जाउँ, म पनि नेपाल दाजुसँग जान्छ, यताबाट सँगै जाउँला। हुन्छ नि होइन, ल हाम्रो भाइलाई वेलकम छ है, साउथ वेस्टर्नको हिरो है उनीहरू पनि हेरालको हो, हेरालको जाम त उतैबाट जाम, उताबाट म पनि जान्छु नेपाल दारसम्म किन। के गरे के छ भाइ, हिँड हिँड धोती हो को सातो भयो यार बिचराको, जाऊ जाऊ मजा आइरहेछ,
उसलाई भेटौँ है त अब। यतै यतैबाट जाउँ खोइ केटाहरू, बिस्तारै बिस्तारै चलायो। यति पड्काउँदाखेरि नि क्या तातिन्छ है बाइक। खै गाय पो भयो त केटाहरू त। ए कहाँ हो कता? म त टुवाबाट आएको किन हो त्यस्तै हो किन जानु? तँ चाहिँ कहाँ नि बाइक धुन धुन हेलमेट लाएर माकल टोपी लाएर आउनुपर्छ त्यहाँबाट यहाँसम्म। हँ ए त्यसो भए त बाँचिस् त, जानु पऱ्यो नेपाल डारतिर, नेपाल डार। सो हामी हाँड नेपाल डारतिर जाँदैछौँ। एउटा भाइको चाहिँ घरमा बोलायो भने गएर अरू खोइ एउटा T20वाला भाइ कहाँ गयो हाम्रो मैले चिने भाइ चाहिँ उयो हो, भाइ चाहिँ छ सो चाहिँ उता रानीबन्दतिर घर भनेको क्या र। सो यार यो भाइजरले डिस्टर्ब गरे जस्तो आयो, ए भाइजर कहिले दौडाउँछु म। ल हेर यो भाइ त उडान हान्दो रहेछ पुरै त्यो बम्समा उडाइदिएर ठिक छ। सो हामी नेपाल डारमा आइसक्यौँ केटा हो है। सो भाइ हामी छुट्टिनु पर्ने हुन्छ, म यहाँ साथीहरूबाट बस्छु। हजुर छैन म यहीँ बस्ने हो, बस्छ एकछिन बस्छौ कि जान्छौ तिमी?